टुडेज पोएम इज म्याडम एन्ड हर म्याडम आजको कविता छ म्याडम एन्ड हर म्याडम अर्थात् महोदया र महोदयाको महोदया द poem इज बाई ल्याङस्टोन ह्युज यो कविता ल्याङस्टोन ह्युजद्वारा लेखिएको छ एन्ड विल फर्स्ट रिड द from फ्रम द फर्स्ट लाइन टु द लास्ट लाइन रिसाइटेड हामी पहिला कविता पढ्नेछौँ पहिला लाइनदेखि लिएर अन्तिम पङ्क्तिसम्म वाचन गर्नेछौँ देन इन द सेकेन्ड फेज विल ट्रान्सलेट इट इन्टु इङ्लिस र दोस्रो चरणमा हामी यसलाई नेपालीमा उल्था गर्नेछौँ फर कम्प्रिहेन्सन बोधको लागि सो लेट स्टार्ट त्यस कारण अब सुरु गरौँ म्याडम एन्ड हर म्याडम Uh, Mahodaya, Ro Unko, Mahodaya. Standard 1. I worked for a woman. She wasn't mean. But she had a 12 room house to clean. Had to get breakfast, dinner, and supper too. Then take care of her children when I got through. Third standard wash iron and scrub walked the dog round it was too much nearly broke me down i said madam can it be you trying to make a pack horse out of me she opened her mouth she cried oh no you know alberta i love you so i said madam that may be true बट आई विल बी डग इट इफ आई लभ यु ल्याङ्ग स्टनी युज द रिसाइटेसन अफ द पोएम इज अ ऊ भर अब कविताको वाचन कविता वाचन समाप्त भयो न विल ट्रान्सलेट द पोएम फर कम्प्रिहेन्सन अब हामी कविताको ट्रान्सलेसन गर्नेछौँ अनुवाद बोधको लागि कम्प्रिहेन्सनको लागि म्याडम एन्ड अर म्याडम शीर्षक महोदय र उनको महोदय यसमा म्याडम भनेर आदरको साथ कुनै पनि महिलालाई सम्बोधन गर्ने शब्द हो अब किनकि काम गर्ने महिला जुन चाहिँ यहाँ पिक्चरमा देखिन्छ यो काम गर्ने महिला पनि एउटा जागिरै भएको हुनाले यसलाई सम्बोधन गर्दा आदर आदरका साथ सम्बोधन गरिएको देखिन्छ यहाँ प्रकार Next, one I for a woman. एक प्रकारको साकाजम पनि छ महोदय भन्नुमा र उनको फेरि मालिकिन त्यो उनकोलाई महोदय भयो होइन अब यो चाहिँ शीर्षक भयो नेक्स्ट स्ट्यान्डर्ड वानमा के हुन्छ भने आई वर्क फर वुमन म एकजना महिलाको लागि काम गरेँ यहाँ काम गर्ने महिलाले हामीलाई सुनाउँदैछन् एउटा ब्ल्याक वुमन वाइट वुमनको लागि काम गरिराखेको सी वाजन्ट मेन त्यो वाइट वुमन जसको लागि काम गर्दै थिइन् त्यो मेन मतलब निज थिएनन् निर्दय थिएनन् बट सी ह्याड अ टुवेल्भ रुम हाउस टु क्लिन तर के गर्ने उनको ठुलो घर थियो बाह्रवटा कोठा भएको घर जुन सफा गर्नु पनि दिनदिनै त्यस्तो थियो ह्याड टु गेट ब्रेकफास्ट डिनर एन्ड सपोर ट्यु लागि बिहानको नास्ता ब्रेकफास्ट डिनर मुख्य भोजन खाना दिउँसोको हो रातको अनि राति सपर रातको खाना सपर पनि तिनपटक खाना बनाउनु पर्ने देन टेक केयर अफ अर चिल्ड्रेन वेन आई गट थ्रु अनि यो कामबाट फुर्सद अलिकति हुने बित्तिकै उसको बच्चाहरूको ख्याल गर्नुपर्ने बच्चाहरूलाई हेर्ने चाह गर्नुपर्ने वास आइरन एन्ड स्क्रब कपडा धुने वास गर्ने अरू कुराहरू धुने कपडा धोएर आइरन गर्ने त्यो सुकाएको कपडालाई फेरि प्रेस गर्ने एन्ड स्क्रब मिन्स घरको लिपोथ पोचा लगाउने सफा गर्ने वक द ड गराउन अनि घरको त्यो कुकुर थियो कुकुरलाई पनि घरको चारैतिर डुलाउने इट वाज टु मच एकदम अति नै भयो यो काम नियरली ब्रोक डाउन झन्डै मलाई थला पार्यो आई सेड म्याड म्याडम क्यान इट बी यु ट्राइङ टु मेक अ प्याकर्स आउट अफ मी मैले भने म्याडम अनि काम गर्ने महिलाले अर्को उसको म्याडमलाई घरको मालिकिनलाई भने के यो हुनसक्छ र यु ट्राइङ टु मेक अ प्याकर्स आउट अफ मी मलाई एउटा काम गर्ने घोडा भारी बोक्ने घोडा बनाउनलाई प्रयास गरिराखेको यो त के यस्तो हुनसक्छ भनेर भन्दाखेरि सी ओपन्ड हर माउथ द वाइट वुमन उनले वाइट महिलाले उनको मुख खोलिन् सी क्राइड अनि जोड जोडले चिच्याएर भनिन् अ नौ कहाँ हुने होइन होइन कहाँ हुने त्यस्तो यु नो अल्बर्टा तिमीलाई थाहा छ अल्बर्टा आई लभ यु सो म तिमीलाई कति धेरै माया गर्छु अल्बर्टा कहाँ त्यस्तो गर्ने हो भनेर भन्छ आई सेड म्याडम अनि मैले भने अनि त्यो काम गर्ने महिलाहरूले भन्छ म्याडम द्याट मे बी ट्रु हुनसक्छ त्यो पहिला मलाई माया गर्नुहुन्छ बट आई विल बी टग इट तर म चाहिँ यसमा एकदम जिद्दी हुनेछु गर काम होइन इन्सिस्ट गरेर काम गर्नेछु नछोड्ने गरेर काम गर्नेछु तपाईँको इफ आई लभ यु म पनि तपाईँ जस्तै तपाईँलाई माया गर्ने भने त कामै नछोडिकन म रहनेछु हुनेछु मतलब मेरो यो काम सधैँकोलाई यस्तै दुःखको जीवन जारी रहनेछ भन्ने कुरा हो एक प्रकारको यो प्रोटेस्ट जस्तै होइन अनि अर्को मिठो बोलेर कोही मान्छेहरूले एक्सप्लोइड गरिराखेको कविता आई होप यु हेभ अन्डरस्टुड द पोइन्ट मलाई लाग्छ यो कविता प्रभावली सम्भवतः तपाईँहरू बुझिसक्नुभयो होला इफ यु न इफ यु वान्ट स्टिल फर्दर क्लारिफिकेसन अझै पनि योभन्दा बढी यो स्पष्ट पार्नु छ भने इफ यु वान टु आस्क कोसिन फ्रम दिस बुक यो किताबको क्वेसनहरू होस् अथवा यर ओन आफ्नै तपाईँको क्वेसनहरू छ भने पुड डाउन देम इन द कमेन्ट सेक्सन यो तलको कमेन्ट सेक्सनमा तिनीहरू क्वेसन लेख्नु एन्ड देयर विल बी आन्सर्स फ्रम समर समय रेस्पोन्सहरू आन्सरहरू हुनेछन् त्यहाँ कतै न कहीँबाट कसैकोबाट एन्ड इन द्याट वे वी विल अल इन इन्क्रिज आर रिडिङ स्किल्स हाम्रो यो रिडिङ स्किलहरू बढ्नेछ छ थ्याङ्क यू फर बिङ विथ मी एन्ड सी इन द नेक्स्ट पोइम अर इन द कमेन्ट सेक्सन मेबी बी अब धन्यवाद छ यो फेरि भेट हुनेछ हामीहरूको कमेन्ट सेक्सनमा अरू मेबी अर्को So, सो सियु अन्टिल then.